ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल ज्येष्ठ 4 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल ज्येष्ठ 4 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 मे 18 तारिक, राक्षसनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु, चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वत्सलात्व षष्ठी तिथि बिहान 8:04 सम्म रहनेछ। त्यसपछि सप्तमी तिथि रहनेछ। तिस्या नक्षत्र 11:02 सम्म, त्यसपछि अश्लेषा नक्षत्र रहनेछ। वृद्धि योग राति 10:22 सम्म, त्यसपछि ध्रुव योग रहनेछ। तैतिल करण बिहान 8:04 सम्म, त्यसपछि गर करण साँझ 8:03 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर। आज कर्कट राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि युगमा प्रवर्ध योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वारसुल उत्तर, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि हुनेछ। आजको सूर्योदय। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:15 सूर्यास्त साँझ 6:46 हुनेछ। आजको व्रतचाड पर्वहरूमा गङ्गोत्पत्ति, गङ्गा सप्तमी, सर्वार्थ सिद्धि योगको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:25 देखि दिउँसो 5:06 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:38 देखि बिहान 10:19 सम्म रहनेछ। गुलिककाल दिउँसो 1:43 देखि दिउँसो 3:25 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:38 देखि बिहान 10:19 सम्म रहनेछ। लाभबार बेला बिहान 10:19 देखि दिउँसो 12:01 सम्म रहनेछ। अभिजित मुहुर्त बिहान 11:34 देखि दिउँसो 12:28 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने गर्दै गरेको काममा आफूले मेहनत गरेर बढ्नुहोला। धेरै परिश्रम गर्नुपर्ने दिन हो भने आज काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा हतारमा कुनै पनि कुरामा निर्णय नलिनुहोला, किनभने हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। चन्द्रमाले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ। दिन त्यति राम्रो छैन। आज कार्य जिम्मेवारीहरू बढ्न सक्छन्। कार्यशैली अस्तव्यस्त बन्न सक्ने दिन रहेको छ। तनावहरू दोहोरिन सक्छ। आज नजिकको मान्छेहरूबाट धोका हुन सक्छ। आज चिनी जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास भने रहन सक्छ। आज शत्रु पक्षहरूबाट सजग रहेर बढ्नुपर्नेछ। ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने दिन हो भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि महामारीको समय रहेको छ। पर्याप्त समय दिएर पर्याप्त इन्कम गर्न गाह्रो समय रहेको छ। नेपालको परिवेशमा आज तपाईँले समय मिलेसम्म मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। आज गएको धन फिर्ता नहुन सक्छ। प्रेम जीवनमा एकअर्कामा अनबनको भावनाहरू सृजना हुन सक्छन्। पारिवारिक जीवनमा पनि अशान्तिपूर्ण वातावरणहरू फैलिन सक्छ। परिवारको मनोभावना बुझेर बढ्नुपर्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि स्थिरतामा कमी आउन सक्ने दिन हो। स्वास्थ्यमा मानसिक पीडाहरू हुन सक्छ। खानपिन आहार विहारमा ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समय त्यति राम्रो होइन, त्यसैले सजग रहेर मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृष राशिका लागि आज शक्ति साहसीपन पराक्रम बढ्न सक्ने दिन रहेको छ भने दिन अनुकूल बन्न सक्छ। चन्द्रमाले द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। श्रमिक वर्ग कामदार वर्गहरूका लागि आज मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको हुँदा कार्यक्षेत्र सबल बन्न सक्छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने दिन हो। काम कार्यमा भएका अब्जस हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने दिन रहेको छ। इष्टमित्रहरूबाट साथ सहयोग मिल्नेछ। भौतिक स्रोत साधन जुट्न सक्ने केही दिगो योजनाहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो भने सहयोगीबाट साथ सहयोग प्राप्त गर्नाले चिताएको केही कार्यहरू सम्पादन हुन सक्छन्। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने आज कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ। राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने मन प्रस्फुलित रहनेछ। व्यापार व्यवसायको क्षेत्रमा आज आर्थिक आयको स्रोत बढ्न सक्ने केही फाइदा उठाउन सक्ने दिन त हो र पनि नेपालको परिवेशमा महामारीको समय रहेको छ। लकडाउनको परिस्थिति रहेको छ। समय मिलेसम्म आफूले मेहनत गर्दै आय इन्कम गर्ने कोसिस गर्नुहोला। आज गरेका सही कार्यहरूले तपाईको जीवनमा केही राम्रो परिवर्तनको महसुस गराउन सक्ने दिन रहेको छ भने पारिवारिक बीचमा आज व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने खुसी आदान प्रदान गर्न सक्ने दिन रहेको छ। विद्यार्थी वर्गका लागि पढाइमा लगनशीलतापन बढ्नेछ भने आज तपाईको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3 शुभ रङ सेतो शुभ दिशा पश्चिम। इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ। मिथुन राशिका लागि आजको दिन समय लाभदायी नै देखिन्छ। श्रमिक वर्ग हुनुहुन्छ कामदार वर्ग हुनुहुन्छ भने अरूलाई आफ्नो कामबाट प्रभावित पार्दै आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन रहेको छ। बोलीको प्रभावले पनि बिग्रिन लागेको कामहरूमा सुधार गर्न सक्ने दिन हो भने तपाईका रोकिएका केही पुराना काम कार्यहरू अगाडि बढ्न सक्ने वा नयाँ कार्यहरू प्रारम्भ गर्न सक्ने दिन रहेको छ। राम्रो कामको लेखाजोखा हुनेछ। महत्त्वकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज प्रभावशाली र केही महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ भने व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्न दिन राम्रो रहेको छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको पक्ष सकारात्मक दिन हो र पनि नेपालको परिवेशमा चाहिँ महामारीको समय रहेको छ। लकडाउनको समय रहेको छ। साँझ बिहान तपाईले समय पाएसम्म आय आम्दानी गर्ने कोसिस गर्नुहोला। आज राम्रो मान्छेको सङ्गतले धनको राम्रो ठाउँमा लगानी हुन सक्ने दिन हो। आर्थिक आय आर्जन बढ्नेछ भने आज आफन्त परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा केही सुधारपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ। तपाईँ आफैमा सद आचरणले आत्मविश्वास बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा सुखदपनको महसुस गर्न सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने दिन पनि हो भने आज तपाईले प्रेम सम्बन्धमा जीवनका केही कठिनाइहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। अध्ययन अध्यापन पक्ष सकारात्मक देखिन्छ भने स्वास्थ्य पक्ष पनि तपाईको सुधारको महसुस गर्न सक्ने दिन हो। समग्रमा दिन सकारात्मक छ। शुभ अङ्क 2 शुभ रङ हरियो शुभ दिशा दक्षिण। इष्टदेव भगवती दुर्गा ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कर्कट राशिका लागि आज श्रमिक वर्ग हुनुहुन्छ कामदार वर्ग हुनुहुन्छ भने मानसिक तनावमा केही कमी आउन सक्ने दिन रहेको छ। काम कार्यमा केही फुर्सदिलो दिन पनि बन्न सक्ने दिन रहेको छ भने आज तारिफयोग्य कामहरू तपाईबाट सम्पादन हुन सक्ने प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ। काम कार्यमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने काम कार्यमा थप हौसला बढ्न सक्ने दिन पनि हो। आज भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको क्षेत्रबाट केही खुसी मिल्न सक्ने दिन हो भने राजनीति जीवन सकारात्मक देखिन्छ। सामाजिक कार्यहरूमा अगाडि अग्रसर हुन सक्ने दिन हो भने धार्मिक कार्यहरूमा प्रगति र सम्मानको योग पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा
समय मिलेसम्म आज अगाडि आर्थिक लगानी गर्नका लागि दिन सकारात्मक रहेको छ। कारोबारहरू मिलाउनुहुन्छ भने पनि दिन राम्रो हो। आज व्यापार व्यवसायको क्षेत्रका दृष्टिले तपाईँका लागि सकारात्मक दिन रहे तापनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। समय मिलेसम्म साँझ बिहान मेहनत गर्दै बढ्नुहोला। आज आफन्तसँग नजिक हुने अवसर मिल्न सक्ने दिन रहेको छ। मिठो मिष्टान्न भोजनको योग पनि रहेको छ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने, सामान्य घुमफिर हुन सक्ने, केही रमाइलो हुन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूको लागि ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्ने समय रहेको छ भने जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिएर बढ्नुहोस्। स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि। ओम रिद्धि सिद्धि नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दा काम कार्यको क्षेत्रमा आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्छ। यसले गर्दा काम कार्यमा हानि नोक्सानी पुग्न सक्छ। त्यो कुरामा सचेत रहनुपर्ने छ भने श्रमिक वर्ग र कामदार वर्गहरूका लागि मानसिक अस्थिरतापन बढ्नाले केही कार्यहरू अधुरै पनि रहन सक्छन्। गर्दै गरेको काम व्यक्तिगत कार्यहरूमा निरन्तर प्रयास गर्दै बढ्नु राम्रो हो। केही प्रतिफल मिल्न सक्छ र पनि मनमा नैराश्य भाव बढ्नुका साथै यसै डर त्रास हुनाले बन्न लागेको कामहरू बिग्रिन सक्छ। चन्द्रमाले धननाश भन्ने फल प्रदान गरेको छ भने आज अरूको विश्वास गर्दा धोका हुन सक्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा झट्ट आज नयाँ योजनाहरूको लगानीमा बढ्नु त्यति राम्रो देखिँदैन। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्ने छ भने आर्थिक आय इन्कम पक्ष मेहनत अनुसार केही राम्रो हुन सक्ने भए तापनि खर्च बढ्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा पर्याप्त समय खर्चेर पर्याप्त इन्कम गर्न गाह्रो समय रहेको छ। यसले गर्दाखेरि समय मिलेसम्म साँझ बिहान मेहनत गरेर बढ्ने कोसिस गर्नुहोस्। आज बहुमूल्य वस्तुहरू हराउन सक्छ। सजग रहनुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपनको समस्याहरू आइपर्न सक्छ। तपाईँको प्रेम सम्बन्धबाट जानी जानी दुःख हट हुन सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईँले सजग रहेर बढ्नुपर्ने दिन रहेको छ। धैर्य लगनशील भएर बढ्नुहोला। शिक्षा क्षेत्र कमजोर बन्न सक्छ। सवारी साधनहरू चलाउँदै गर्दाखेरि चोटपटकमा ख्याल गरेर बढ्नुपर्ने दिन हो। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान। ओम रुद्राय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ। कन्या राशिका लागि आज तपाईँको रोकिएका कामहरू बन्न सक्ने दिन हो। काम कार्यको क्षेत्रमा केही सहज वातावरण महसुस गर्न सक्ने समय रहेको छ। न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन हो। कार्य योजनाहरू दिगो रूपमा बढ्न सक्छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने, श्रमको मूल्य पाउन सक्ने दिन हो भने आज राजनीतिक क्षेत्रमा उच्च पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक कार्यहरू सकारात्मक नै देखिन्छन् भने साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। केही राम्रो कार्यको थालनी हुन सक्ने दिन पनि रहेको छ। काम कार्यका दृष्टिले सकारात्मक दिन हो। चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज लगानी गर्दै हुनुहुन्छ भने पनि राम्रो छ। तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला। नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा सोचे अनुसार आय आम्दानी नहुन पनि सक्छ। मेहनत गरेर बढ्नुहोला। आज काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ भने आय आर्जन पक्ष केही सुधार भने हुन सक्छ। पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण बन्न सक्ने दिन रहेको छ भने खुसी साथमा बढ्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। हाम्रो प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धका लागि समय छुट्याउनु आवश्यक देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ। स्वास्थ्य खानपानमा सामान्य ध्यान दिएर बढ्नुहोस्। समग्रमा दिन तपाईँका लागि सकारात्मक रहेको छ। मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल पनि मिल्न सक्छ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दाखेरि तपाईको कार्यक्षेत्र केही सबल रहन सक्ने, आर्थिक आय आर्जन पक्षमा केही सुधार हुन सक्ने दिन हो। श्रमिक कामदार वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन रहेको छ। नोकरी कामकाज गर्नेहरूका लागि, सरकारी कामकाज गर्नेहरूका लागि पनि केही आय आम्दानी राम्रो गर्न सक्ने दिन हो। कार्यकौशलमा निखारपनको महसुस गर्न सक्ने समय रहेको छ। कार्यक्षेत्रका लागि अवसरहरू जुट्न सक्ने दिन हो भने आज सामाजिक जीवनमा केही राम्रो काम बन्नाले केही प्रशंसनीय पात्र बन्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक काम कार्यको क्षेत्रबाट सन्तुष्टि मिल्न सक्ने दिन रहेको छ भने आज केही दिगो हुने काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ भने आज प्रतिफल राम्रो मिल्नाले अझ उत्साहित बन्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ। शेयर बजारको क्षेत्र पनि राम्रो नै हो र पनि नेपालको परिवेशमा लकडाउनको समय रहेको हुँदाखेरि व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मात्र मेहनत गरेर बढ्नुहोस्। आय इन्कम राम्रो गर्ने कोसिस गर्नुहोला। आज परिवारको सदस्यहरूको आवश्यकतालाई प्राथमिकता दिएर बढ्नुहुन्छ भने पारिवारिक जीवन सकारात्मक बन्न सक्ने समय रहेको छ। घरमा चाहिने उपभोग्य वस्तु वा आफूलाई चाहिने उपभोग्य वस्तुहरू जोड्नका लागि दिन सकारात्मक रहेको छ। तपाईको प्रेम सम्बन्ध सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पनि राम्रो नै हो। मेहनत गर्दा प्रतिफल मिल्न सक्ने दिन हो भने स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। वृश्चिक राशिका लागि आज तपाईँ जीवनप्रति सचेत रहन सक्ने दिन हो। आफ्नो जिम्मेवारीहरूमा स्थिर भएर बढ्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि, सरकारी कामकाजको क्षेत्रमा हुनेहरूका लागि केही लाभ उठाउन सक्ने दिन पनि हो। तपाईँको कार्यहरू शीघ्र रूपमा सम्पादन गर्न सक्ने समय रहेको छ। मनमा सद्विचारहरू बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका अब्जस हटेर जान सक्ने र केही जस प्राप्त गर्न सक्ने दिन पनि हो भने आज तारिफयोग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धिको महसुस गर्न सक्ने समय पनि रहेको छ। परोपकार कामको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन हो। आध्यात्मिक जीवन सुखद बन्ने छ भने सामाजिक जिम्मेवारीहरू थपिन सक्ने दिन रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा व्यावसायिक कारोबारहरू चल्न सक्ने दिन रहेको छ। व्यवसायबाट आय आम्दानी पनि हुन सक्छ। दैनिकी आयमा केही वृद्धि गर्न सक्ने दिन रहे तापनि नेपालको परिवेशमा लकडाउनको समय रहेको छ। व्यापार व्यवसायमा मनज्ञ समय दिएर मनज्ञ फाइदा उठाउन गाह्रो समय रहेको छ। समय मिलेसम्म मेहनत गर्नुहोला। लगानी गर्नका लागि उपयुक्त दिन बन्नेछ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू केही कम गर्न सक्ने दिन पनि रहेको छ भने प्रेम र वैवाहिक जीवनमा केही सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने, नजिक हुने अवसरहरू जुट्न सक्ने दिन पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। अभिभावक वर्गहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष तपाईको अनुकूल नै बन्न सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज तपाईको दिन केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय रहेको छ। श्रमिक वर्गहरूका लागि अवसरहरूलाई सही पहिचान गर्न नसक्दा वा समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने दिन रहेको छ। सानातिना काम कार्यको क्षेत्रमा अल्झिनुपर्ने दिन रहेको छ। गर्नुपर्ने योजना अनुसारका केही काम कार्य अधुरै पनि रहन सक्छन्। सचेत रहनुहोला। मन अस्थिर रहनेछ। कामकाजमा ढिला भए पनि दोहोर्याएर काम गर्नुहुन्छ भने केही सफलता मिल्न सक्ने दिन रहेको छ। तर धेरै महत्त्वकांक्षी योजनाहरू नबनाउनुहोला। गर्दै गरेको काम कार्यमा ध्यान दिनुहोला। आज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ भने केही लाभ उठाउन सक्ने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि कारोबार र ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। सानो गल्तीले केही नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। नयाँ क्षेत्रमा लगानी गर्न त्यति राम्रो छैन। व्यापार व्यवसायको क्षेत्रमा
लकडाउनको समय रहेको छ। साँझ बिहान समय मिलेसम्म मेहनत गर्दै बढ्नुहोला। खर्च अत्याधिक बढ्न सक्छ। खर्चहरूमा तपाईँले सावधानी रहनुपर्ने दिन रहेको छ। परिवार, घर, गृहस्थ जीवनमा एकअर्कामा सामान्य अब्जसको भावनाहरू रहन सक्छन्। प्रेम सम्बन्धमा आज केही सुखापनको महसुस गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवन र प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले पनि आजको दिन त्यति राम्रो छैन। आफूले राम्रो बनाउने कोसिस पनि गर्नुहोला। शिक्षार्थी वर्गहरूको लागि मन अस्थिर रहन सक्छ। स्थिर भएर पढाइमा ध्यान दिन गाह्रो समय छ भने आज सवारी साधनहरू चलाउँदै गर्दाखेरि थोरै होसियार रहेर बढ्नुपर्ने दिन पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन त्यति राम्रो छैन। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन, मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज तपाईँ श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने श्रम अनुसारको केही मूल्य मिल्न सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रमा पनि केही सफलता मिल्न सक्ने दिन हो। आज नयाँ कार्य योजना र आर्थिक योजनाहरू बन्न सक्छन्। आज जीवन परिवर्तनका लागि केही राम्रो क्षेत्रमा अगाडि बढ्न सक्ने दिन हो। चन्द्रमाले धनस्त्री लाभ भन्ने फल प्रदान पनि गरेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि सकारात्मक नै रहेको छ। व्यापार व्यवसायको क्षेत्र पनि राम्रो हो। लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। गरेको लगानीबाट मुनाफा पनि हुन सक्छ। आज लगानीको पक्षबाट केही नाफा भए तापनि आज गराएसी काम कार्यको क्षेत्रमा उपभोग्य वस्तु जोड्ने कुरामा, भोग विलासका कुरामा सामान्य खर्च पनि हुन सक्छ। त्यो कुरामा सजग रहेर बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा नेपालको परिवेशमा लकडाउनको समय चलिरहेको छ। पर्याप्त समय दिन नसकेला साँझ बिहान मेहनत गरेसम्म प्रतिफल मिल्न सक्छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। पारिवारिक साथ सहयोगको सही सदुपयोग गर्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि लाभदायी बन्नेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा केही कसिलोपनको महसुस गर्न सक्ने दिन पनि रहेको छ भने दिनचर्या आज केही रमाइलो बन्न सक्छ। आज शिक्षार्थी वर्गहरूका लागि प्रतीक्षा गरे अनुसार केही प्रतिफल मिल्न सक्ने दिन पनि रहेको छ भने आज रचनात्मक खेलको जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने दिन हो। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस, कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक छ। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज काम कार्यमा केही सहजपनको महसुस गर्न सक्ने दिन रहेको छ। स्वास्थ्यले पनि साथ दिन सक्ने दिन हो। तपाईँको निर्णय क्षमतामा वृद्धि हुनेछ र तपाईँबाट केही प्रशंसनीय कामले सामाजिक जीवनमा केही लोकप्रियतापन प्रतिष्ठापन बढ्न सक्ने समय छ भने आज अवसरहरू मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने आज केही सकारात्मक वृद्धि हुन सक्छ। चुनौती सामान्य काम कार्यको क्षेत्रमा आइपरे तापनि डटेर सामना गर्नुभएमा सफलता मिल्न सक्ने दिन हो। चन्द्रमाले वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज राजनीति जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने समय रहेको छ। कामकाजको फाइदा हुन सक्ने दिन हो। कार्य सिलसिलामा छोटो यात्रा पनि हुन सक्छ कि आज व्यापार व्यवसायको क्षेत्रमा सामान्य चुनौती देखे तापनि प्रतिफल मिल्न सक्ने दिन रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने दिन पनि रहेको छ र पनि नेपालको परिवेशमा महामारीको समय रहेको छ। लकडाउनको समय रहेको छ। पर्याप्त समय दिन नसकेला साँझ बिहान मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। रिस आवेगहरूलाई कन्ट्रोल गर्नुहोस्। वाद विवाद, झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो हुँदैन। सामान्य मुद्दा मामिला खेप्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्ने दिन रहेको छ। आज प्रतिस्पर्धीहरूले हार खान सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धबाट साथ सहयोगले कठिनाइहरू बिर्सिन सक्ने दिन पनि हो। शिक्षार्थी वर्गका लागि अध्ययन पक्ष सबल बन्न सक्ने समय छ भने स्वास्थ्य पक्ष पनि आज सकारात्मक नै देखिन्छ। शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस, मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज तपाईँ बौद्धिक क्षेत्रमा हुनुहुन्छ, प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ भने केही राम्रो हुन सक्ने दिन हो। श्रमिक वर्गहरूका लागि अवसरहरू मिल्न सक्ने समय छ। दिगो काम कार्यको क्षेत्रमा जग बसाउन सक्ने अवसर प्राप्त हुन सक्ने दिन हो भने राम्रो मान्छेको सङ्गतले काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन रहेको छ। तपाईँको बौद्धिक र चलाखीपनले गर्दाखेरि काम कार्यहरू समयमै समापन गर्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। नाम प्रतिष्ठा मिल्न सक्ने दिन हो भने तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्छ। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नुहोला। बन्द व्यापार व्यवसायको पक्ष सकारात्मक नै देखिन्छ। नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन हो। पारिवारिक साथ सबैबाट मिल्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लकडाउनको समय रहेको छ। नेपालको परिवेशमा साँझ बिहान समय मिलेसम्म मेहनत गर्नुहोस् अनि प्रतिफल मिल्न सक्ने समय रहेको छ भने सन्तान सुख मिल्न सक्ने दिन पनि रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। प्रेम सम्बन्ध र वैवाहिक सम्बन्धहरू सकारात्मक नै देखिन्छन्। विद्यार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त हुन सक्ने दिन पनि रहेको छ। रचनात्मक कार्यहरू तपाईँबाट हुन सक्ने दिन पनि रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने र अरूलाई पनि खुसी दिन सक्ने समय छ। रमाइलो गर्न चाहनेहरूका लागि आज सामान्य रमाइलो हुन सक्ने दिन पनि हो। स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्रीराम।